प्रधानमन्त्री पुष्पकमल दाहालसँग नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रुष्ट भएका छन् मित्रताका हिसाबले घनिष्ठ सम्बन्ध भएका पार्टी एकतादेखि बीस वर्षसम्म गठबन्धनलाई निरन्तरता दिनेमा होमा हो, हो मिलाउने दुई नेता अहिले अलग अलग बाटोमा लागेका छन् नेकपा एमालेबाट पार्टी विभाजन गरेपछि दाहालसँग माधव नेपाल नेपालझन नजिक भएका थिए संसदीय चुनावपछि संयन्त्र बनाएर पार्टी एकताको गृह कार्य समेत गरेका दुईजनाको मित्रता आइतबारको घटनापछि एकाएक चिसिएको छ अहिले दाहालले प्रति दुखेसो पोखेका छन् भने नेपालले दाहालप्रति गुनासो पोखेका छन् माओवादी केन्द्रका अध्यक्ष दाहाललाई पहिलो कार्यकालमा प्रधानमन्त्री नदिने अडान कांग्रेस सभापति शेरबहादुर देउवाले कायम राखेपछि आइतबार नयाँ घटनाक्रम विकसित भयो करिब एक बजे गठबन्धन टुट्यो भन्दै उनी बालुवाटारबाट निस्किए तर हिँड्ने बेला उनले आफ्ना मित्र माधव नेपाललाई जाउँसम्म भनेनन् पार्टी कार्यालयमा मंगलबार आयोजित कार्यक्रममा अध्यक्ष नेपालले भने वहाँ त गठबन्धन भत्कियो भन्ने घोषणा गरेर हिँड्नुभयो अर्को विकल्पमा छलफलमा जाऔ भन्नु भएन यो उहाँको बानी नै हो नेपालले भने खोला तर्यो लौरो बिर्सियो भन्छन् नि हो त्यस्तै माधव नेपालका अनुसार प्रचण्डले उनीसँग गरेको सल्लाहको पनि पालना गरेनन् पहिलो कार्यकाल आफूलाई दिन देउबाली अस्वीकार गरेपछि प्रचण्डले माधव नेपाललाई ओली कहाँ गएर नयाँ समीकरणका लागि छलफल गर्ने भनेका थिए पछिल्लो समय माधव नेपाल प्रति प्रचण्डको पनि मन मरेको देखिन्छ यद्यपि उनले नेकपा एसलाई पनि सरकारमा सहभागी गराउने बताएका छन् अध्यक्ष नेपालले गठबन्धनमा काँग्रेस र माओवादी दुवै पक्षबाट पीड़ित बनेको बताएका छन् एउटा सीट लिनका लागि गठबन्धनमा आफूहरूले दुवैको अपमान सहनु परेको उनले बताएका छन् नेपालले भने हामी त काँग्रेस र माओवादी दुवैबाट पीड़ित भयौं काँग्रेसले पनि हामीलाई हेप्यो माओवादीले पनि हेप्यो हाम्रो शक्तिलाई अपमान गरे तर कांग्रेस र माओवादीले सहयोग गरेरै कतिपय सीट जितेका छौं सा। त्यसैले साथ र घात दुवै पायौं नेपालले माओवादीले साथ दिएको भए प्रकाश ज्वाला चुनाव नजित्ने र काँग्रेसले साथ नदिएको भए बजाङमा भानुभक्त जोशी पनि नजित्ने दृष्ट तो समेत दिए उनके दुबई पक्ष को के कारण गठबंधन टूटे को बताए।